हेरु बस्टिलो पछाडितिरबाट हुँदै हुँदै गुलजार नगरबाट फेरि गएर चिलिया पछाडितिरबाट फेरि हामी चाहिँ नि उसमा आइयो। अब यो टिकुलीगढमा आएको त ठाउँ त भयङ्कर छ। के छ कस्तो छ? हामीलाई आउनु बेटा। ए कति रमाइलो ठाउँ रहेछ यार यो त। फेवाताल मिनी फेवातालै भन्नु पर्यो नि टिकुलीगढमा। टिकुलीगढ साँझतिरको दृश्य यहाँनिर गजब ठाउँ रहेछ। के विचार छ तले? विचार केही प्रश्न लाग्यो? नयाँ देशमा यस्तो लागिरहेको छ। नयाँ ठाउँ आइयो हैन? नयाँ ठाउँ नयाँ यहाँबाटै बस्नु त्यो निस्किने बाटो यतातिर है। यहाँबाट गयो भने तेरो होइन त्यो उसमा के अरे ऊ कोटिवा निस्किने के कोटिवातिर निस्किने ठाउँ। मैले त त्यहीबाट यहाँ अगाडि आउँदो रहेछ भनेको त्यहाँ यहाँ पर रहेछ। गजबको ठाउँ। गेम चलिरहेको छ यहाँ फुटबल। साँझतिर फुटबल गेम भएको छ। गेम सही। आजको यात्रा सफल रह्यो। आजको यात्रा चाहिँ सफल रह्यो। ल धन्यवाद। फेरि अरू भिडियोमा हालौँला। अरू केही खासै केही भन्न पनि मिनी फेवाताल भन्ने कुरा भयो के अरे होइन? हामी विदेशमा गर्दाखेरि यस्तो छ। यही त हो भाइ। यही विदेश हो। यही विदेश हो। ताल के ताल भन्छ यसलाई? यो ताल टिकुलीगढ। त्यतिखेर बाबाको पोस्टिङ चाहिँ त्यही उसको पारिपट्टि त्यतिखेर त्यो निर्वाचनमा चाहिँ बाबा आउनुको बाबाले ल्याएर छोडेको मैले। त्यही बाटो उतैको बाटोबाट छोडेको। त्यहाँबाट गएर कोटिवा निस्किने हो कि उतातिर। ल अब चाहिँ यो रुटमा चाहिँ अब चाहिँ यो रुट चाहिँ अब इन्क्लुडेड हुन्छ अब अगाडिका समयमा। त्यस्तै भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। हस् धन्यवाद।